नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी थिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। शताब्दी पुरुष सत्यमोहन जोशीको निधनमा देशभरबाट शोक व्यक्त। सरकारले दियो राष्ट्रिय सम्मान। प्रधानमन्त्रीले उडाए राष्ट्रिय झण्डा। एक दिन सार्वजनिक बिदा। चुनावी सभामा एउटै मञ्चमा देखिए गठबन्धनका शीर्ष नेता। अझै प्रतिगमनको खतरा भएको दावी। माधव नेपाल भन्छन् प्रचण्ड र देउबा भावी प्रधानमन्त्री। चुनावको मुखमा सरकारले केही व्यापारिक संस्थालाई लाइसेन्स बाँडेर भ्रष्टाचार गरेको भन्दै आपत्ति। आयोगले सरकारलाई सोध्यो स्पष्टीकरण। पूर्व आयुक्तहरूको विरोध। तिहार नजिकिएसँगै भक्तपुरका व्यवसायीलाई माटोको पाला बनाउन भ्याइ नभ्याइ। माटो पाउनै मुस्किल परेको भन्दै व्यवसाय नै धरापमा पर्ने चिन्ता। बैंकको ब्याज दर चर्को भएको भन्दै रूपन्देहीका व्यवसायी आन्दोलित। ऋणको साउवा र ब्याज असोज मसान्तसम्म तिर्न नसक्ने स्पष्ट। चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशन आजदेखि सुरु। ताइवान समस्याको समाधान चीनको आन्तरिक मामिला भएकाले आफैले निर्णय गर्नुपर्ने सी जिङपिङको भनाई। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा एपीएफ सेमिफाइनल प्रवेश। एथलेटिक्सको पुरुष 10,000 मिटरमा आर्मीका दीपक अधिकारीलाई स्वर्ण पदक। अब प्राइम न्यूज विस्तारमा। शताब्दी पुरुष सत्यमोहन जोशीको निधनमा देश नै शोकमा छ। आज दिनभर विशिष्ट व्यक्तिदेखि सर्वसाधारणले जोशीप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। 3 पटकसम्म मदन पुरस्कार विजेता जोशीको आज बिहान निधन भएको हो। आफ्नो शरीर दान गर्दै घोषणा गरेका उनको पार्थिव शरीरलाई अन्त्येष्टि नगरी किस्ट अस्पतालमा राखिने भएको छ। एक रिपोर्ट। डेङ्गुको संक्रमण भएसँगै असोज 7 गते सत्यमोहन जोशी किस्ट अस्पतालमा भर्ना भएका थिए। आइसियुमा राखेर 17 दिन उपचार गरेपछि उनको स्वास्थ्यमा क्रमिक सुधार भएसँगै अस्पतालले उनलाई जनरल वार्डमा सारेको थियो। त्यसको अर्को दिन नै उनको स्वास्थ्यमा फेरि समस्या देखिएपछि पुनः आइसियुमा नै राखेर उपचार गरिएको थियो। तर उनले आइतबार बिहान 7:09 संसारबाट बिदा लिए। 103 वर्षको उमेर भए पनि उनको स्वस्थ खानपान र सकारात्मक सोचकै कारण अन्य कुनै गम्भीर प्रकृतिको रोग नलागेको आफन्तहरू बताउँछन्। तर उनी अहिले भने डेङ्गुसँग हार्नु पर्यो। बिहान मृत्यु भएपछि उक्त दुःखद घडीमा उनका शुभचिन्तकहरू बिहानै अस्पतालमा पुगेका थिए। उनको मृत्यु भएपछि उनकी पत्नी राधा देवीलाई पनि अस्पताल लगिएको थियो। बिहान मृत्यु भएपछि उनका परिवारका सदस्यको अनुमतिमै श्रद्धाञ्जलीको लागि पौने 10 बजेदेखि पौने 11 बजेसम्म सब नगल्ने केमिकल प्रयोग गरिएको थियो। त्यसपछि परिवारले हिन्दू संस्कार अनुसार गर्नुपर्ने विभिन्न कार्य गरेका थिए। त्यस लगत्तै 11:30 बजे उनको शवलाई श्रद्धाञ्जलीको लागि अस्पतालको प्राङ्गणमा ल्याइयो। त्यतिबेला अस्पतालका कर्मचारीहरूले उनलाई श्रद्धाञ्जली अर्पण गरेका थिए। अस्पतालका कर्मचारी लगायत बिहानै पुगेका शुभचिन्तकले श्रद्धाञ्जली अर्पण गरेपछि 12:30 बजे उनलाई सम्मानका साथ श्रद्धाञ्जलीको लागि नगर प्रहरी र नेपाल प्रहरीको स्कटिङमा ललितपुर महानगरपालिकाको कार्यालय पुर्याइएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले उनको शरीरमा झण्डा ओढाएर सम्मान गरेका थिए। त्यस्तै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, निवर्तमान सभामुख अग्नि सापकोटा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा सदस्य वामदेव गौतम लगायतले श्रद्धाञ्जली अर्पण गरेका थिए। उनको निधनमा शोक व्यक्त गर्दै सरकारले एक दिन सार्वजनिक बिदा दिने र एक दिन राष्ट्रिय झण्डा झुकाउने निर्णय समेत गरेको छ। उनलाई सरकारले राष्ट्रिय सम्मान पनि गरेको छ। महानगर प्राङ्गणमा राखिएको उनको शवलाई नेपाल प्रहरीको एक टुकडीले शोक सलामी दिएको हो। देशभरबाट नै दिनभर श्रद्धाञ्जली दिँदै उनको आत्माको शान्तिको कामना गरेर आम नेपालीले एउटा सिङ्गो युग पुरुषलाई सदाका लागि बिदा गरेका छन्।
शताब्दी पुरुष सत्यमोहन जोशी हामी माझ नरहे पनि उनको योगदान अविस्मरणीय छ। नेपाली कला, संस्कृति, साहित्य र इतिहासको क्षेत्रमा उनले पुर्याएको योगदान देश र जनताका लागि अमूल्य निधिका रूपमा रहनेछन्। एक रिपोर्ट। सत्यमोहन जोशी अर्थात् शताब्दी पुरुष। सत्यमोहन जोशी बाबु शङ्करराज जोशी र आमा राजकुमारी जोशीका ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्वत 1977 वैशाख 30 गते ललितपुरको बखुमबहालमा जन्मिएका हुन्। नेपालका चर्चित संस्कृतिविद जोशी 103 वर्षको उमेरमा पनि निरन्तर सक्रिय रहे। जोशीलाई लोक संस्कृति र इतिहासको जीवित पुस्तकालयको उपमा नै दिने गरिन्छ। जोशीले आफ्नो जीवनकालमा 3 पटक मदन पुरस्कार पाइसकेका छन्। 2013 सालमा नेपाली लोक संस्कृति, 2017 मा नेपाली राष्ट्रिय मुद्रा र 2028 मा कर्णाली लोक संस्कृति पुस्तकका लागि उनले मदन पुरस्कार पाएका थिए। नेपालका गाउँ गाउँमा पुगेर जोशीले विरही गीत सङ्कलन गर्दै लोक संस्कृति नामक पुस्तक लेखेका थिए। त्यही पुस्तकले विक्रम सम्वत 2013 सालमा मदन पुरस्कार पाएको थियो। मदन पुरस्कार गुठीको स्थापना कालमा नै उनले उक्त पुरस्कार प्राप्त गरे। त्यसपछि उनले नेपालमा लिच्छवी कालदेखि आधुनिक नेपालसम्म प्रयोग भएका मुद्राहरूको खोजी गरे। यही क्रममा लेखिएको नेपाल राष्ट्रिय मुद्रा पुस्तकका लागि विक्रम सम्वत 2017 मा उनले दोस्रो पटक मदन पुरस्कार जिते। तेस्रो पटक विक्रम सम्वत 2028 सालमा उनले कर्णाली लोक संस्कृति पुस्तकका लागि मदन पुरस्कार पाए। 3 पटक पुरस्कार जित्ने उनी एक्ला व्यक्ति पनि हुन्। जोशीले कला संस्कृतिमाथि कयौं अनुसन्धानमूलक पुस्तक निकालेका छन्। उनले अहिलेसम्म 50 बढी पुस्तक लेखेका छन्। शताब्दी पुरुष जोशीको सम्मानमा नेपाल राष्ट्र ब्याङ्कले उनको मुहार अंकित विशेष सिक्का टकमरी प्रचलनमा पनि ल्याएको छ। जोशीको तस्बिर अंकित हुलाक टिकट पनि सरकारले निकालिसकेको छ। नेपाली भाषा, कला, संस्कृतिको संरक्षण सँगसँगै सम्वर्धन र विकासमा गरेको योगदान स्वरूप जोशीलाई सुप्रबल गोर्खा दक्षिण बाहु विख्यात त्रिशक्ति पट्ट, आदिकवि भानुभक्त पुरस्कार र काठमाडौँ विश्वविद्यालयले विद्यावारिधीको मानार्थ प्रमाणपत्र प्रदान गरेको छ। नेपाल सरकारले पनि उज्जवल कीर्तिमान राष्ट्रदीपले सम्मानित गरेको छ। शताब्दी पुरुष जोशीका प्रबन्ध तथा अनुसन्धानात्मक कृति नेपालीमा 10, नाटक 5, काव्य 2 र कथा संग्रह 5 तथा नेवारी भाषामा गरी करिब 50 कृति प्रकाशित भइसकेका छन्। हामी यस्ता राष्ट्रका धरोहरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौं। संसदीय निर्वाचन आउन 35 दिन बाँकी छ। राजनीतिक दलहरू चुनाव प्रचार प्रसारमा व्यस्त छन्। मनोनयन दर्तापछि सत्तारूढ दलका शीर्ष नेताहरूले पहिलो पटक एउटै मञ्चबाट फेरि देशमा प्रतिगमनको खतरा रहेको बताएका छन्। उनीहरूले निर्वाचन प्रणालीका कारण पनि कुनै दलको स्पष्ट बहुमत आउने स्थिति नभएकाले गठबन्धन संस्कृति जरुरी रहेको दावी गरे। एक रिपोर्ट। संसदीय निर्वाचनमा सङ्घको प्रत्यक्षतर्फ काठमाडौँ 2बाट पूर्व सभामुख ओनसरी घरतीले सत्ता गठबन्धनको तर्फबाट उम्मेदवार बनेकी छन्। आइतबार स्थानीय काँडाघारीमा आयोजित प्रशिक्षण कार्यक्रममा सत्ता गठबन्धनका शीर्ष नेता तथा पूर्व प्रधानमन्त्री द्वय प्रचण्ड, माधव कुमार नेपाल र प्रधानमन्त्री देउवा उपस्थित थिए। प्रधानमन्त्री देउवाले प्रतिगमनको खतरा अझै कायम रहेको र यसलाई परास्त गर्न सत्ता गठबन्धनका उम्मेदवारलाई मतदान गर्नुको विकल्प नभएको बताए। नेपालमा जो लडेर ल्याएको प्रजातन्त्र लोकतन्त्र छ, प्रजातन्त्र छ, त्यसलाई स्थायित्व दिने कार्य आवश्यक छ। प्रतिगमनको खतरा अझै पनि छ। मिलेर चुनाव लड्ने, मिलेर चाहिने विरोधीको सामना गर्ने, मिलेर चाहिने लोकतन्त्रको सुदृढीकरण गर्ने र साथसाथै मिलेर देशको गरिबी हटाउने जो चाहिँ मौका आएको छ। देउवा र प्रचण्ड भन्दा पहिले बोलेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देउवा र प्रचण्डलाई देखाउँदै भने समस्याको समाधान गर्न वर्तमान प्रधानमन्त्री र भावी प्रधानमन्त्री यही हुनुहुन्छ। अनुकूलता के छ भने भोलि पनि भविष्य गठबन्धन दलकै छ,
र गठबन्धनमा रहेका यत्र महत्त्वपूर्ण नेताहरू र पार्टी भइसकेपछि हल गर्न नसकिने केही पनि छैन। अनेक किसिमका कानुनी अवरोधहरू विभिन्न ठाउँबाट आउलान्, तर हल गर्नका लागि पनि हाम्रा वर्तमानका प्रधानमन्त्री त सधैँ हुनुहुन्छ, भविष्यका पनि प्रधानमन्त्रीहरू यही छन् भनेपछि सबैको ध्यान जानुपर्ने आवश्यकता पर्छ। दुई पटक प्रधानमन्त्री भइसकेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदीय निर्वाचनपछि प्रधानमन्त्री पुनः बन्ने चाहना व्यक्त गरेका थिए। हुन त प्रचण्डले गत वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनको परिणामको अन्तिम नतिजा सार्वजनिक हुँदा नै आफूलाई प्रधानमन्त्री बन्ने अफर आएको बताएका थिए। प्रचण्डले गत जेठ 15 गते प्राइम टाइम्स टेलिभिजनको वार्षिक उत्सव कार्यक्रममा आफूलाई प्रधानमन्त्रीको अफर आएको थप अभिव्यक्ति दिएका थिए। त्यसको लगत्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि आफूलाई प्रधानमन्त्री बन्न अफर आएको बताएका थिए। अध्यक्ष नेपालले वर्तमान र भावी प्रधानमन्त्री भनेर देउवा र दाहाललाई देखाएको भए पनि प्रचण्डले यसबारेमा केही बोल्न चाहेनन्। उनले जनताको चाहना अनुसार विकास र समृद्धिको यात्रा तय गर्न गठबन्धनका उम्मेद्वारलाई मतदान गर्न आग्रह मात्र गरे। संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन, त्यसकारण विकास, निर्माण र समृद्धि नै अब हाम्रो मुख्य एजेन्डा हुनेछ। यो परिवर्तनको महत्त्वलाई सम्झेर दृढताको साथ हाम्रा सबै उम्मेदवारलाई विजयी गराउन र समानुपातिक मततिर आफ्नो पार्टीलाई अत्यधिक मत दिएर विजयी गराउन हार्दिक अपिल गर्दै निर्धक्कसँग रुखवालाले हँसियो हतौडाला र हँसियो हतौडावालाले रुखमा भोट हाल्न डराउनु पर्दैन। काठमाडौँ क्षेत्र नम्बर 2 मा गठबन्धनको तर्फबाट सङ्घीय संसदको उम्मेद्वार बनेकी पूर्व सभामुख ओन्सरी घरतीले यस क्षेत्रको विकास र निर्माणका काम पूरा गर्न नसके 2 वर्षभित्रै राजीनामा गर्ने बताइन्। समस्याहरूको बारेमा सधैँ लडिरहेको छु र आगामी दिनमा पनि म तपाईँहरूसँग सँगसँगै रहेर सधैँ लड्नेछु भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। 1 महिनाको लागि मेरो जिम्मा लिनुहोस् या हामी 3 जना उम्मेदवारहरूको जिम्मा लिनुहोस्, म पुरा 5 वर्षको जिम्मा तपाईँहरूको लिनेछु। राजनीतिक दलले चुनावी माहौल आफ्नो पक्षमा पार्न देशव्यापी रूपमा कार्यक्रमको आयोजना गर्दै आएका छन्। यस क्रममा सत्ता गठबन्धनले काठमाडौँ 2 मा पनि प्रशिक्षण कार्यक्रमको आयोजना गरेको हो। पोलिटिकल ब्युरो प्राइम एचडी काठमाडौँ। सरकारले आचार संहिता विपरीत धितो बजार, वस्तु बजार र बीमा कम्पनी लगायतलाई लाइसेन्स वितरण गर्न खोजेको भन्दै आलोचना भएको छ। सरकारले आचार संहिता विपरीत अर्थतन्त्रमा प्रभाव पर्ने र दीर्घकालीन महत्त्वको निर्णय गर्न लागेपछि यसको जनस्तरबाट पनि विरोध भएको छ। सरकारको यो कदमप्रति निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। एक रिपोर्ट। निर्वाचन आयोगले असोज 12 गते निर्वाचन आचार संहिता लागू गर्यो, जहाँ आयोग र आयोगका पदाधिकारीसँगै 3 तहकै सरकार, व्यक्ति र संस्थाले के गर्न पाउने र के गर्न नपाउने भनी प्रष्ट रूपमा उल्लेख गरिएको छ। निर्वाचन आचार संहिता 2079 को दफा 5 मा 3 तहकै सरकार वा सोका पदाधिकारीले पालना गर्नुपर्ने आचरण अन्तर्गत खण्ड ख मा सरुवा रोगको महामारी, प्राकृतिक विपद वा कानुन बाहिरको परिस्थिति सिर्जना भए आयोगको स्वीकृति लिई बाहेक बजेट तथा कार्यक्रममा स्वीकृत भए बाहेकका कार्यक्रम सञ्चालन, घोषणा वा स्वीकृति नदिने व्यवस्था रहेको छ। निर्वाचनको समय नजिक अर्थतन्त्रमा दीर्घकालीन प्रभाव पार्ने निर्णय गर्न नहुने समेत व्यवस्था रहेको छ। तर निर्वाचनको संघारमै सरकारले आचार संहिता तोड्न थालेको छ। सरकारले धितो बजार, वस्तु बजार र बीमा कम्पनी लगायतलाई लाइसेन्स वितरण गर्न लागेको छ। अहिले यो विषयको तीव्र विरोध भइरहेको छ। जानकारहरू सरकारको यो कदम केही निश्चित व्यक्ति वा संस्थाहरूको स्वार्थमा केन्द्रित भएको बताउँछन्। सरकारलाई त अब सिधै असर उपभोक्तालाई पर्ने भइसकेपछि सरकारको त यो निश्चित स्वार्थ हो। किनभने अब यसमा त विभिन्न अरू शब्दहरू पनि प्रयोग हुन्छन्, हामी त्यस्ता शब्द प्रयोग नगरौँ। तर के छ भने यो त निश्चित व्यक्तिका लागि फाइदाका लागि गरिँदैछ। यसमा त ठुल्ठुला व्यापारीहरूको, ठुल्ठुला यी कम्पनी चलाउनेहरूको त उनीहरूको स्वार्थ छ, जसले चाहिँ चुनावी खर्च दिन्छु, हामीलाई यही क्रिटिकल टाइममा लाइसेन्स दिनुहोस् भन्ने आन्तरिक सहमति भएको पनि हुनसक्छ नि, होइन भन्न त सकिँदैन। निर्वाचन आयोगका पूर्व निर्वाचन आयुक्त पनि सरकारले चुनावको मुखमा लाइसेन्स वितरण गर्नु गलत भएको बताउँछन्। त्यसबाट अवधिबाट कति जनतामा भनौँ न कति सरकारलाई फाइदा हुन्छ कि सरकार मतलब के जुन दल सत्तामा छन् ती दलहरूलाई फाइदा हुन्छ भने गर्नु दिनु हुँदैन। आचार संहिताको निर्वाचन प्रयोजनको लागि
निर्वाचनमा मतदातालाई लोभ्याउनको लागि, डराउनको लागि, तर्साउनको लागि, फाइदा लिनको लागि जुन कि आर्थिक प्रलोभन दिइन्छ त्योलाई आचार संहितालाई रोकेको हुन्छ। आयोगले पनि सरकारलाई स्पष्टीकरण सोधेको छ। लाइसेन्स दिने विषय निर्वाचन आचार संहिता विपरीत भएको आयोगको भनाइ छ। नयाँ जुनसुकै पनि नयाँ कार्यक्रमहरू, नयाँ नीतिहरू, नयाँ नियुक्तिहरू, नयाँ लाइसेन्सिङहरू, नयाँ बढुवाहरू सबै चाहिँ आचार संहिताको भित्र सीमाभित्र पर्छन्। कतिपय चिज मुलुकको लागि नगरी नहुने चिज छन्, नगर्दाखेरि मुलुकलाई ठुलो नोक्सानी हुन्छ र निर्वाचनलाई त्यसले साँच्चै निर्वाचनको स्वच्छता स्वतन्त्रतामा प्रभाव पर्दैन भन्ने लाग्यो भने सम्बन्धित निकायले मन्त्रालय मार्फत सहमतिको लागि लेखी पठाउनुपर्छ। त्यसका आधारमा आयोगले हेरेर त्यसलाई सहमति दिन उपयुक्त लाग्यो भने आयोगले सहमति दिएर काम चाहिँ गर्न सकिन्छ। विगतमा पनि चुनावी सरकारले ठूलो आर्थिक जोहो गर्न यस्ता निर्णयहरू गर्ने गरेको भन्दै आलोचना भएको थियो। प्रमुख दलहरूले निर्वाचन खर्च जुटाउनका लागि नीतिगत भ्रष्टाचार हुने यस्ता निर्णय गर्ने र अरबौं रुपियाँ भ्रष्टाचार हुन सक्ने भन्दै खबरदारी पनि जरुरी देखिन्छ। सर्वोच्च अदालतले रूपन्देही क्षेत्र नम्बर 2 का सत्ता गठबन्धनका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। आइतबार न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठको एकल इजलासले उक्त आदेश दिएको हो। अदालतले अन्तरिम आदेशका लागि दुवै पक्षलाई कार्तिक 2 गते छलफलका लागि बोलाएको छ। त्यस्तै सर्वोच्चले निर्वाचन आयोग लगायतका विपक्षीसँग गुरुङको उम्मेदवारी खारेज गर्नुको कारण समेत माग गरेको छ। एकीकृत समाजवादी पार्टीका नेता समेत रहेका गुरुङ कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको भन्दै निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारी खारेज गरिदिएको थियो। तर गुरुङले भने आफू कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको नभई आफू शेयर सदस्य रहेको संस्था मात्र कालो सूचीमा परेकाले आफ्नो उम्मेदवारी कायम हुनुपर्ने माग गर्दै बिहीबार सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। निर्वाचन अधिकृतको कार्यालयले गरेको उम्मेदवारी खारेजको निर्णय उत्प्रेषणको आदेशबाट बदर गरी उम्मेदवारी कायम गर्न माग गर्दै उनी अदालत पुगेका थिए। त्यस्तै सर्वोच्चले प्रतिनिधि सभा उम्मेदवार प्रभु शाह, विजय गच्छदार सहित 9 जना विरुद्ध परेको रिट खारेज गरेको छ। सर्वोच्चका अनिल कुमार सिन्हाको एकल इजलासले अधिवक्ता अनिल आचार्यले दायर गरेको रिट निवेदन खारेज गरेको हो। रिट निवेदनमा सुनसरी 3 मा नेपाली कांग्रेसका उम्मेदवार रहेका विजय कुमार गच्छदार, मनाङबाट कांग्रेस उम्मेदवार रहेका टेकबहादुर गुरुङ, तनहु क्षेत्र नम्बर 1 बाट स्वतन्त्र रहेका गोविन्द राज जोशी र रौतहट क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेदवार प्रभु शाह लगायतको उम्मेदवारी खारेज गर्न माग गर्दै रिट परेको थियो। यस्तै चितवन क्षेत्र नम्बर 2 का राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार विक्रम पाण्डे, सिराहा क्षेत्र नम्बर 1 की स्वतन्त्र उम्मेदवार सरिता गिरी, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 क का एमाले उम्मेदवार डीबी तामाङ, महोत्तरी 1 का एमाले उम्मेदवार लक्ष्मी महतो र झापा 5 ख का माओवादी उम्मेदवार रेवत राजपुरीको उम्मेदवारी पनि खारेज गर्न माग गरिएको थियो। प्राइम टेलिभिजनले सुरु गरेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन लक्षित मङ्सिर 4 महासंग्राम जारी छ। महासंग्राम बहसमा उम्मेदवारहरूले आफ्नो क्षेत्रको विकासका एजेन्डा प्रस्तुत गरेका छन् भने मतदाताले कामको प्रतिबद्धता खोजेका छन्। एक रिपोर्ट। संखुवा सभामा गठबन्धनका प्रतिनिधि नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधि सभा उम्मेद्वार दीपक खड्कासँग प्राइम टेलिभिजनले महासंग्राम बहस गरेको छ। बहसमा उनले नेपालको विकास निर्माण र संखुवा सभाको विकासमा कांग्रेसको ठूलो योगदान रहेको र आउने दिनहरूमा गठबन्धन र कांग्रेसले नै देश र जनताको पक्षमा काम गर्ने दाबी गरे। उनले संखुवा सभाको सडक विस्तारदेखि हवाई यातायातको विकास आफूहरूको पहलमा भएको बताए। चतरा लेगुवाको बाटोलाई जोड्ने, जसका कारण चाहिँ तपाईँ अहिले धरानबाट 1-1.5 घन्टैमा संखुवा सभा आइपुग्ने दूरी तय गर्न सक्नुहुन्छ। 4-5 घन्टाको दूरीलाई तपाईँ 1 घन्टाभित्र चाहिँ संखुवा सभा टेक्ने गरी आउन सक्नुहुन्छ। त्यो बाटो 2070 सालमा जब म निर्वाचित भएको थिएँ त्यतिखेर त्यसको डिपिआरका लागि काम भइसकेको थियो। बिचमा 74 सालमा म निर्वाचित हुन नसकिसकेपछि त्यो अधुरै रूपमा रहेको छ।
खड्का गत निर्वाचनमा एमालेका राजेन्द्र गौतमसँग पराजित भएका थिए भने अहिले पनि उनै गौतम प्रतिस्पर्धामा छन्। गठबन्धनकी प्रदेशसभा उम्मेद्वार सरिता थापाले आफूले जितेमा आफ्नो क्षेत्रमा विकास निर्माणका काम तीव्र रूपमा अगाडि बढाउने बताइन्। देशमा गठबन्धनलाई जनताले विश्वास गरेको अवस्था छ। राष्ट्रिय आवश्यकताका आधारमा यो देशको संविधान रक्षाको निमित्त र अग्रगामी देशलाई अगाडि बढाउनको निमित्त गठबन्धन अपरिहार्य छ भनेर जनताले महसुस गरेको छ। नेकपा एमालेका प्रदेशसभा उम्मेद्वार भविश्वर गुरुङले आफ्नो पार्टीले देशलाई निकास दिँदै आएको र एमाले अबको निर्वाचनमा विजय हासिल गरेर सरकार बनाउने दाबी गरे। माथाङ्गाको जो एउटा भिर छ त्यो भिर 10 किलोमिटर छ, तपाईँको यति ठुलो चट्टान भिर छ। अहिले त्यसलाई क्याबिनेटले केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा, तपाईँको चाहिँ रक्षा मन्त्री ईश्वर पोखरेल भएको बेलामा त्यो सेनालाई दिएको छ र अहिले 10 किलोमिटरमा 6 किलोमिटर ब्लास्टिङ गरेर काम भइरहेछ र अब चाँडै नै अविलम्ब किमा थाङ्काको बाटो ट्र्याक ओपन हुन्छ रहेछ। प्राइम टेलिभिजनले उम्मेद्वारहरूको चुनावी एजेन्डा, जनताको अपेक्षा लगायतको विषय समेटेर गत स्थानीय निर्वाचनमा पनि पालिकाहरूमा पुगेर चुनावी बहस गरेको थियो। अहिलेको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा देशका हरेक प्रदेशमा गएर चुनावी महासंग्राम गर्दै आएको छ। तिहार नजिकिँदै गर्दा भक्तपुरमा माटाका भाँडा बनाउन भ्याइ नभ्याइ छ। व्यवसायीहरूका अनुसार तिहारमा माटोको पालोको माग अत्यधिक बढेको छ। तर पछिल्ला दिनमा पाला बनाउन प्रयोग हुने माटो पाउनै मुस्किल भएसँगै कतै व्यवसाय नै मासिने हो कि भन्ने चिन्ता पनि व्यक्त हुन थालेको छ। एक रिपोर्ट। तिहार नजिकिएसँगै व्यवसायीहरूलाई माटाको पाला बनाउनका लागि यति बेला भ्याइ नभ्याइ छ। नेपालीको घर आँगनमा दशैँपछिको दोस्रो ठूलो चाड तिहार आउन लागेको छ। तिहार लक्षित झिलिमिली बजारले आकर्षण बढाइरहेको छ। केही सातादेखि भक्तपुरका प्रजापति पोट्री स्वयरमा माटाको पाला बनाउन व्यवसायीहरू व्यस्त छन्। तिहारको समयमा माटाका माग अनुसार पाला बनाउन यति बेला भक्तपुरका व्यवसायीलाई भ्याइ नभ्याइ छ। दीपावलीको अवसरमा मैन बाल्ने प्रचलन व्यापक भए पनि केही वर्ष यता माटोको पालामा मैन भरेको पाला बाल्ने क्रम बढेको छ। तर सोही माटोको पाला बनाउने माटो जोहो गर्न भने निकै गाह्रो हुने गरेको छ। 15 वर्षको उमेरदेखि सोही व्यवसाय गर्दै आएका 68 वर्षका तुलसीराम प्रजापति व्यवसाय धरा बन्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। माटो लिने पहिला लिने ठाउँमा लिनु दिएन, अब सबै प्लानिङ भइसक्यो, घर भइसक्यो। यही कारणले अब त्यहाँ माटो नभएपछि अब किन्नुपर्ने बाध्य हुन्छ। ल्याउने मान्छे भएसम्म चल्छ, ल्याउने मान्छे छोड्यो भने त यो कामै छोड्नु पर्छ। त्यस्तै सोही पेसाबाट आफ्नो जीविकोपार्जन गर्दै आएका विकास प्रजापति पहिलाको तुलनामा माटोको भाँडा र विशेष गरी तिहारका लागि आवश्यक पर्ने माटाका पालाको माग बढे तापनि माटो पाउन भने निकै सकस रहेको गुनासो गर्दछन्। पहिले हाम्रो यो चाइनिज इट कारखाना खापी भन्ने ठाउँमा त्यहाँबाट चाहिँ लिने हो। अहिले चाहिँ अब त्यहाँ प्लानिङ भएर चाहिँ अब कसैले लिन दिँदैन। अब अहिले चाहिँ साकुबाट चाहिँ ल्याउँछ, हामीले किन्ने हो। हजुर, पाउनलाई त चाहिँ धेरै नै गाह्रो छ अहिले त। अब पहिले चाहिँ हामी लिन जाने बेलामा चाहिँ अब आफूलाई मन परेको बेलामा चाहिँ लिन सकिन्थ्यो। अहिले चाहिँ उनीहरूले बेच्न ल्याएको बेलामा मात्रै लिन पर्ने हुन्थ्यो। महँगो त महँगो छ। तर पनि माटोको भाँडा बनाउनेलाई एकछिन बोल्ने समेत फुर्सद छैन। पुरुषहरू किलो माटोलाई आकार दिनमा व्यस्त छन्। महिलाहरू सुकाउने, रङ लगाउने, भट्टीमा पेल्नका लागि माटाको भाँडा ओसार्ने चटारोमा छन्। माटोको पाला ठूलो गोटाको 20 देखि 30 रुपैयाँसम्म बिक्री हुन्छ। त्यस्तै सानो पालाको 10 रुपैयाँमा 3 वटासम्म आउने व्यवसायी बताउँछन्। पालालाई घाममा सुकाउने र आगोमा पेल्ने काम गर्न 5 दिन लाग्छ। तिहारका लागि पाला, भिउटे, धुपौरो लगायतका भाँडाका सामग्रीहरूको माग उच्च हुने गरेको छ। माटोको भाँडा बनाउनु कुमाले समुदायको पुर्ख्यौली पेसा हो। उनीहरूले अहिले विभिन्न आकार र ढाँचाका पालाहरू बनाइरहेका छन्। तिहारमा घरभित्र र बाहिर बत्ती बालेमा लक्ष्मी प्रवेश गर्ने विश्वास छ। त्यसैले राजधानी लगायत देशका विभिन्न ठाउँमा तिहारका बेला माटोको पाला धेरै खपत हुन्छ।
उज्यालो भएको घरमा मात्रै लक्ष्मीको बास हुन्छ भन्ने धार्मिक आस्थाका कारण बत्तीले झिलिमिली पारी घर सजाउने प्रचलन छ। यसैलाई आफ्नो भविष्य अथवा आफ्नो व्यापार व्यवसाय बनाउँदै आएका यहाँका व्यवसायीहरू आफ्नो व्यापार व्यवसाय चौपट हुने हो कि भन्ने चिन्ता पनि व्यक्त गर्न थालेका छन्। तसर्थ आफ्नो संस्कृति जोगाउनका लागि सरकारले यसलाई प्राथमिकतामा राख्न अति नै आवश्यक रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिनेश फार्कीका साथ सृजना कार्की, भक्तपुर। अब बिजनेस न्यूज। बैंकको ब्याज दर चर्को भएको भन्दै रूपन्देहीका व्यवसायी आन्दोलित भएका छन्। भैरवा, लुम्बिनी, तिलोत्तमा क्षेत्रमा रहेका सिद्धार्थ होटल संघमा आबद्ध होटल व्यवसायीहरूले बैंकलाई तिर्नुपर्ने ऋणको सावा र ब्याज असोज मसान्तसम्म तिर्न नसक्ने बताएका छन्। कोरोनाका कारण व्यवसाय धराशय भएको भन्दै सरकारले पुनरुत्थानको लागि प्रभावकारी नीति नल्याएको भन्दै व्यवसायीले असोज मसान्तसम्म बैंकको सावा र ब्याज तिर्न नसक्ने घोषणा गरेका छन्। एक रिपोर्ट। रूपन्देहीको सिद्धार्थ होटल संघ नेपालमा आबद्ध व्यवसायीले ब्याज दर घटाई 1 अङ्कमा ल्याउनु पर्ने, थप राहतका कार्यक्रम, पुनर्कर्जा कोषको समय वृद्धि गरी कम्तीमा 3 वर्ष गरिनुपर्ने लगायतका माग गरेका छन्। भैरवा, लुम्बिनी र तिलोत्तमा क्षेत्रमा रहेका सिद्धार्थ होटल संघमा आबद्ध कुनै पनि होटल व्यवसायीले सावा ब्याज नतिर्ने जनाएका छन्। उनले राज्यसँग बारम्बार बैंकको सावा किस्ता कम्तीमा 2 वर्षपछि बुझाउने गरी समय पर धकेलिदिने माग गरेका छन्। लामो बन्दका कारण धराशायी बनेको पर्यटन अन्तर्गतको होटल सेवा सबैभन्दा बढी प्रभावित र संकटग्रस्त अवस्थाबाट गुज्रिरहेको छ। नोक्सानी बढिरहँदा बैंकको सावा त के ब्याज तिर्न पनि नसक्ने अवस्थामा रहेको व्यवसायीले गुनासो गरेका छन्। कोरोना संक्रमणपछि संकटग्रस्त भैरवा, लुम्बिनी, तिलोत्तमा क्षेत्रमा रहेका यस संघका आबद्ध होटल व्यवसायीहरूले बैंकलाई तिर्नु ऋणको सावा र ब्याज यो असोज मसान्तमा तिर्न नसक्ने यसै प्रेस विज्ञप्तिमा जानकारी गराउन चाहन्छु। सावा ब्याज नतिरे सरकार बैंक जसले जे कारबाही गर्छ भोग्न तयार रहेको, तर असोजको सावा ब्याज नबुझाउने श्रेष्ठले बताए। सरकार र बैंकले कुनै कदम चाले त्यसको प्रतिकार गर्न र होटल व्यवसायको चाबी सरकारलाई बुझाएर आन्दोलनमा उत्रिन बाध्य हुने व्यवसायीहरूले चेतावनी दिएका छन्। कोरोना संक्रमणका कारण संकटग्रस्त होटल व्यवसाय यही अवस्थामा बैंक, फाइनान्स कम्पनी, विकास बैंकलाई असोजको पहिलो त्रैमासिक सावा ब्याज लगायतका कुनै दायित्व तिर्न नसकिने अवस्था रहेकाले वैकल्पिक उपाय अवलम्बन गर्न व्यवसायीले माग गरेका छन्। बैंकले आउँदो असार मसान्तसम्मका लागि पुनर्तालिका ल्याउन समेत व्यवसायीले माग गरेका छन्। आफ्नो होटलको स्थिति त्यस्तो छ, अनि इकोपेन्सी छैन, पर्यटनको लागि आउन जानलाई त्यस्तो दुःख दिइरहेको सरकारले बैंकको ब्याज त्यहाँ पुगे कहाँबाट तिर्न सकिन्छ? हामीले ठुलो समस्या छ। यसलाई पुनः गरेर तपाईँको अब आउने असारको 2 वर्षलाई कमसेकम हामीले समय दियो भने फेरि पुनर्कर्जा पुरानो मिलाएर दियो भने हामीले बल्ल अलिकति यो सजिलो होला जस्तो लाग्छ। यदि ब्याङ्कले हामीलाई चाहिँ सहयोग गरेन, सरकारले सहयोग गरेन भने र दिने अवस्था भन्ने कुरो अब यही हुन्छ कि जे पनि गरोस् तर तिर्ने अवस्थामा कोही पनि छैन। र यदि पर्यटन व्यवसाय नै धराइसी भयो भने तपाईँ सोच्नुहोस् यसको भयावह स्थिति देशले पनि हामीले पनि सबैले भोग्नुपर्ने अवस्था आउँछ। लुम्बिनी क्षेत्रमा पछिल्लो समय पर्यटक नै नरहेको भन्दै यहाँका होटलहरूमा 1% पनि पर्यटकको बसाई नरहेको व्यवसायको गुनासो छ। कमाई नै नभएको अवस्थामा कर्जाको सावा र ब्याज तिर्न कठिनाई भएकोले 50 अर्ब भन्दा बढीको लगानी रहेको होटल व्यवसाय क्षेत्र कुनै पनि समय डुब्ने निश्चित रहेकोले समस्या समाधानमा सरकारले पहलका नीतिगत योजना ल्याउन माग गरेका छन्। प्राइम टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। स्पोर्ट्स न्यूजमा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्बन्धी प्रसङ्गतर्फ लागौं।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल एपीएफ क्लब अपराजित रहँदै सेमिफाइनल पुगेको छ। पोखरामा आइतबार भएको खेलमा यसअघि नै सेमिफाइनल पुगेको नेपाल एपीएफ क्लबले आफ्नो चौथो खेलमा सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले पराजित गरेको हो। सुदूरपश्चिमले दिएको 93 रनको लक्ष्य पछ्याएको एपीएफले 16औं ओभरको अन्तिम बलमा 5 विकेट गुमाएर लक्ष्य भेट्यो। पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 7 विकेट गुमाएर 92 रन बनाएको थियो। जितसँगै एपीएफ 4 खेलमा 8 अङ्क जोड्दै समूह एबाट समूह विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको छ। सुदूरपश्चिम भने 4 खेलमा 2 अङ्कका साथ चौथो स्थानमा रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। त्यस्तै प्रतियोगितामा बागमती प्रदेशले समूह ए को उपविजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरामा रङ्गशालामा आइतबार भएको खेलमा मध्य प्रदेशलाई 8 विकेट पराजित गर्दै बागमतीले सेमिफाइनलमा स्थान बनाएको हो। समूह एमा रहेको बागमती 4 खेलमा 6 अङ्कका साथ उपविजेताका रूपमा सेमिफाइनल पुगेको हो। मधेस भने 4 खेलमा 4 अङ्कका साथ प्रतियोगिताबाट बाहिरिएको छ। महिला क्रिकेटमा 9 टोलीको सहभागिता रहेको छ। प्रसङ्ग नवौं राष्ट्रिय खेलकुदकै नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको पुरुष 10,000 मिटरमा आर्मीका दीपक अधिकारीले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जितेका छन्। पोखरा रङ्गशालामा आइतबार भएको दौडमा दीपकले 30 मिनेट 10.30 सेकेन्डमा निर्धारित दूरी पार गर्दै स्वर्ण जितेका हुन्। दीपकले एपीएफ क्लबका गोपीचन्द्र पार्कीको कीर्तिमानलाई तोड्दै नयाँ कीर्तिमानी कायम गरेका हुन्। यसअघि गोपीको नाममा 30 मिनेट 30.99 सेकेन्डको कीर्तिमानी रहेको थियो। सोही स्पर्धामा गोपीचन्द्र पार्कीले रजत पदकमा चित्त बुझाए। उनले निर्धारित दूरी 30 मिनेट 38.30 सेकेन्डमा पूरा गरे। तेस्रो आर्मीकै गजेन्द्र राई भए। उनले निर्धारित दूरी 30 मिनेट 49.50 सेकेन्डमा पूरा गरेका थिए। त्यस्तै एथलेटिक्सको 400 मिटर महिला हर्डल्समा त्रिभुवन आर्मी क्लबकी जयरानी थारूले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जितेकी छिन्। जयरानीले निर्धारित दूरी 1 मिनेट 04.13 सेकेन्डमा पूरा गर्दै कीर्तिमान सहित स्वर्ण पदक जितेकी हुन्। जयरानीले आफ्नो इनामको कीर्तिमानीको सुधार गरेकी हुन्। यस स्पर्धामा एपीएफ की भागीरथी कुमारी थारूले 1 मिनेट 06 सेकेन्ड पूरा गर्दै रजत जितिन्। एपीएफकै कल्पना श्रेष्ठले 1 मिनेट 06.51 सेकेन्डको समय निकाल्दै कांस्य जितिन्। त्यस्तै एथलेटिक्सको फिल्ड इभेन्ट हाई जम्प महिलातर्फ त्रिभुवन आर्मी क्लबकी खगेता सिन्जाली मगरले स्वर्ण पदक जितेकी छिन्। फाइनलमा 1 मिटर 52 सेन्टिमिटर जम्प गर्दै खगेताले स्वर्ण पदक जितेकी हुन्। 1 मिटर 50 सेन्टिमिटर जम्प गरेकी आर्मीकै बिन्दु थनेतले रजत जित्न सफल रहिन्। गण्डकी प्रदेशकी सीमा श्रेष्ठले कांस्य जितिन्। श्रेष्ठले 1 मिटर 41 सेन्टिमिटरमा जम्प गरेकी हुन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत टेनिसको टिम इभेन्ट तर्फको प्रतिस्पर्धामा पुरुषतर्फ गण्डकी प्रदेश र महिलातर्फ विभागीय नेपाली सेनाले स्वर्ण पदक जितेका छन्। पोखरा रङ्गशाला स्थित टेनिस कोर्टमा आइतबार सम्पन्न भएको खेलमा नेपालको शीर्ष वरियताका खेलाडी प्रदीप खड्काको टोली गण्डकीले समग्रमा आर्मीमाथि 2-1 खेल जित्दै च्याम्पियन बनेको हो। पुरुषतर्फ गण्डकीले स्वर्ण पदक जित्दा सेनाले रजत पदकमा चित्त बुझायो। महिलातर्फ एकलमा सेनाले अर्को विभागीय टोली सशस्त्र प्रहरीलाई हराएर स्वर्ण पदक जितेको छ भने सशस्त्रले कांस्य पदक पायो। महिला टिम इभेन्टमा बागमती प्रदेश र नेपाल प्रहरीले कांस्य पदक जित्दा पुरुषतर्फ नेपाल प्रहरी र सशस्त्र प्रहरीले कांस्य पदक जिते। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष भलिबलमा विभागीय टोली नेपाल एपीएफ अपराजित रहँदै समूह सी को विजेताको रूपमा क्वार्टर फाइनलमा
प्रवेश गरेको छ। लगातार दोस्रो जित निकाल्ने क्रममा एफिएफले सुदूरपश्चिम प्रदेशलाई पराजित गरेको हो। आइतबार पोखरा रङ्गशाला स्थित कोर्टमा भएको खेल एफिएफले 3-0 को सोझो सेटमा जितेको हो। यस समूहबाट क्वार्टर फाइनल पुग्ने अर्को टोलीको टुङ्गो भने सोमबार हुने सुदूरपश्चिम प्रदेश र एनआरएनए बीचको खेलपछि लाग्नेछ। त्यस्तै आइतबार नै भएको अर्को खेलमा लुम्बिनी प्रदेश समूह ए को उपविजेता बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। लुम्बिनी प्रदेशले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा जितेको हो। यस समूहबाट समूह विजेताको रूपमा नेपाल पुलिस क्लब क्वार्टर फाइनल पुगिसकेको छ। पुरुष भलिबलको फाइनल भने कार्तिक 3 मा हुनेछ। 9औं राष्ट्रिय खेलकुदमा सहभागी एकजना प्याराग्लाइडिङ खेलाडीको खेलका क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा त्रिभुवन आर्मी क्लबका 26 वर्षीय निसिम थापा रहेको प्रहरीले जनाएको छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत क्रस कन्ट्री प्याराग्लाइडिङ खेल चलिरहेको अवस्थामा ब्लू स्काई कम्पनीको प्याराग्लाइडिङ आकाशबाट सारङकोट स्थित जमिनमा खस्दा उनको मृत्यु भएको हो। सारङकोटबाट उडे लगत्तै 100 मिटर माथिबाट खसेका उनलाई उपचारका लागि मेट्रो सिटी अस्पताल पठाएको थियो। अस्पतालका चिकित्सकले थापालाई मृत घोषित गरेका थिए। दुर्घटनामा खेलाडीको मृत्यु भएपछि 9औं राष्ट्रिय खेलकुदको प्याराग्लाइडिङ स्थगित भएको छ। राष्ट्रिय खेलकुद परिषदको निर्देशन अनुसार प्याराग्लाइडिङ अनिश्चितकालका लागि स्थगित गरिएको नेपाल प्याराग्लाइडिङ तथा ह्याङ ग्लाइडिङ संघ शैलेन्द्र राउतले जानकारी दिएका छन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शताब्दी पुरुष सत्यमोहन जोशीको निधनमा देशभरबाट शोक व्यक्त। सरकारले दियो राष्ट्रिय सम्मान। प्रधानमन्त्रीले उडाए राष्ट्रिय झण्डा। एक दिन सार्वजनिक विदा। चुनावी सभामा एउटै मञ्चमा देखिए गठबन्धनका शीर्ष नेता। अझै प्रतिगमनको खतरा भएको दावी। माधव नेपाल भन्छन् प्रचण्ड र देउवा भावी प्रधानमन्त्री। चुनावको मुखमा सरकारले केही व्यापारिक संस्थालाई लाइसेन्स बाँडेर भ्रष्टाचार गरेको भन्दै आपत्ति। आयोगले सरकारलाई सोध्यो स्पष्टीकरण। पूर्व आयुक्तहरूको विरोध। तिहार नजिकिएसँगै भक्तपुरका व्यवसायीलाई माटोको पाला बनाउन भ्याइ नभ्याइ। माटो पाउनै मुस्किल परेको भन्दै व्यवसाय नै धरापमा पर्ने चिन्ता। बैंकको ब्याज दर चर्को भएको भन्दै रूपन्देहीका व्यवसायी आन्दोलित। ऋणको सावा र ब्याज असोज मसान्तसम्म तिर्न नसक्ने स्पष्ट। चीनिया कम्युनिस्ट पार्टीको महाधिवेशन आजदेखि सुरु। ताइवान समस्याको समाधान चीनको आन्तरिक मामिला भएकाले आफैले निर्णय गर्नुपर्ने सी जिनपिङको भनाई। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा एफिएफ सेमी फाइनल प्रवेश। एथलेटिक्सको पुरुष 10,000 मिटरमा आर्मीका दीपक अधिकारीलाई स्वर्ण पदक। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।